यसमा त यस्ता भ्रष्ट व्यक्तिहरू जो सफरमा बाहिर रेकर्ड आइसकेपछि र त्यसमा चाहिँ अझ प्रधानमन्त्रीले त 1.5-2 महिना अगाडि नै पाएको त्यो प्रधानमन्त्रीको चाहिँ पार्टीको महासचिव मार्फत यो रेकर्ड विजय मिश्र भन्ने एउटा युवा व्यवसायीले यो कुरा अगाडि ल्याएको र उनले चाहिँ त्यो ल्याइसकेपछि रेड ह्यान्ड जब सञ्चार मन्त्री पर्यो त्यसलाई ढाकछोप गर्ने उहाँहरूले कोसिस गर्नुभयो। त्यति मात्रै होइन, प्रधानमन्त्रीले निर्लज्जता साथ सारा मन्त्रीहरू चुलोमा राख्यो भने तिनीहरू सबैभन्दा योग्य र महान व्यक्तित्व भनेको गोकुल हो भनेर भन्नुभयो। वरिष्ठ अधिवक्ताको ल च्याम्बरमा गएर त्यो ड्राफ्ट गरेर त्यो निवेदन टाइप गरेर अनि त्यसपछि ल जाउँ हामी नै जाउँ उजुरी परेको छैन भने अब यत्रो चाहिँ घोटाला राष्ट्र भक्षण गरिराखेका छन्, राष्ट्र ब्रह्म लोड गरिराखेका छन्। अरे बाबा, यो राष्ट्र बचाउनको लागि, राष्ट्र जोगाउनको लागि, राष्ट्र त सिद्ध्याउन लाग्यो नि यहाँ त चारैतिरबाट चाहिँ चिथोरेर बोकरेर जम्मैतिरबाट चाहिँ राष्ट्र सिद्ध्याउन लागेको अवस्थामा यो चाहिँ राष्ट्र जोगाउनको लागि ल अरू नभए हामी नै जाउँ भनेर उहाँको आह्वानमा हामी चाहिँ मजाले गयौँ, सबैजना गयौँ। अब निवेदनमा हामी दुईजनाले सही गऱ्यौँ होला। तर आनन्द राम पौडेल प्रेम तयी हुनुहुन्छ, स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। विशेष गरी जुन 70 करोडको घोटाला थियो, सञ्चार मन्त्रीले जुन बार्गेनिङ गर्नुभएको थियो यसमा अख्तियारले कारवाही नगरिसकेपछि, विशेष गरी भनौँ न सरकारी पक्षहरूले पनि थुप्रै कदम चालिराखेका होला नि या चालेका छैनन्, तर हजुरहरूले व्यक्तिगत तर्फबाट जुन हिसाबको अहिले मुद्दा हाल्नुभएको छ यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न। यसमा अलिकति म प्रश्न पारौँ, के भयो भनेदेखि यहाँ कसरी आयो यो कुरा भने अब उनीहरूले उजुरी परेको छैन भन्ने कुरा अख्तियारबाट अब त्यो चुहिएर लिक भएर बाहिर आउनु थाल्यो, उजुरी परेको छैन भनेर। त्यसपछि हाम्रो प्रेम कैदी दाजुले अब यो चाहिँ वास्तवमा यसलाई यो यत्रो घोटाला भएको यत्रो हङ्गामा भइसक्दा पुरा राष्ट्र जागिसक्यो, अब उनीहरू चाहिँ त्यहाँनिर एउटा रकमी पाराले कायते रकमी पाराले उजुरी परेको छैन भन्ने किसिमका कुराहरू त्यहाँबाट अख्तियारमा भएका र त्यहाँबाट चुहिएर आएका कुरा भएपछि उहाँले नै हामीलाई घचघचाउनु भएको, हाम्रो प्रेम कैदी दाजुले नै त अब हामीलाई घचघचाउनु हो। र त्यसपछि हामीहरू एउटा समूह नै गयौँ बोर्डबहादुर कार्की वरिष्ठ अधिवक्ताको ल च्याम्बरमा गएर त्यो ड्राफ्ट गरेर त्यो निवेदन टाइप गरेर अनि त्यसपछि ल जाउँ हामी नै जाउँ उजुरी परेको छैन भने अब यत्रो चाहिँ घोटाला राष्ट्र भक्षण गरिराखेका छन्, राष्ट्र ब्रह्म लोड गरिराखेका छन्। अरे बाबा, यो राष्ट्र बचाउनको लागि, राष्ट्र जोगाउनको लागि, राष्ट्र त सिद्ध्याउन लाग्यो नि यहाँ त चारैतिरबाट चाहिँ चिथोरेर बोकरेर जम्मैतिरबाट चाहिँ राष्ट्र सिद्ध्याउन लागेको अवस्थामा यो चाहिँ राष्ट्र जोगाउनको लागि ल अरू नभए हामी नै जाउँ भनेर उहाँको आह्वानमा हामी चाहिँ मजाले गयौँ, सबैजना गयौँ। अब निवेदनमा हामी दुईजनाले सही गऱ्यौँ होला, तर यो सम्पूर्ण एउटा हुलै गएको थियौँ, एउटा चाहिँ जनजागरण अभियानका चाहिँ अभियन्ताहरूको हुलै थियो, ठुलै हुल गएका छौँ, त्यो सबैले दिएको हो। तर उहाँ सही गर्ने बेलामा अब कोही न कोहीले गर्नु पऱ्यो, कोही न कोहीले चाहिँ त्यहाँ सिग्नेचर गर्नु पऱ्यो भनेर दुईजनाको नाम उभोग मात्रै त्यहाँ अब टाइप गरौँ अब धेरैजनाको भनेर, अनि किन धेरैजनाको हाल्ने भनेर मात्रै हो त्यो ठुलो यहाँ चाहिँ मात्रै 50 औँ व्यक्ति चाहिँ गएको हुल हो। त्यसले गर्दाखेरिमा यो चाहिँ खालि दुईजनाको मात्रै पनि होइन, यो चाहिँ आवश्यकता यसरी चाहिँ भएको चाहिँ यसरी भयो हो। तर यो आवश्यकताको कुरा यहाँ पनि छ, हेर्नुहोस् कुरा के पनि छ भनेदेखि तपाईँको यहाँनिर ठुल्ठुला घोटालाहरू त्यत्तिकै सामसम पारिएको छ। तपाईँको आयल निगमले जग्गा खरिद गर्दाखेरिमा 63 करोड हजम गरेको चाहिँ तथ्य प्रमाणसहित संसदीय छानबिन समितिले, सार्वजनिक लेखा समितिले, संसदीय छानबिन समितिहरूले छानबिन गरेको र तथ्य प्रमाणसहित 63 करोड चाहिँ हजमै गरेको भनेर तथ्य प्रमाणसहित हाम्रो जनसमक्ष आयो र उहाँहरूले चाहिँ अरू अनुसन्धानको लागि फर्दर अनुसन्धानलाई अख्तियारमा पठाएको त्यो सामसुम पारिराखेका छन्। अब तपाईँको वाइड बडी जहाजमा त्यो पनि छानबिन भयो, सार्वजनिक लेखा समितिले नै छानबिन गर्यो, आफैले छानबिन गर्यो, छानबिन गरेर 4.35 करोड यहाँ हजम गरेकै हो भनेर तथ्य प्रमाणहरू हाम्रो अगाडि ल्यायो सार्वजनिक लेखा समितिले, र त्यहाँदेखि त्यो उहाँहरूले छानबिन गरेको प्रतिवेदन सहित सबै फाइल उहाँ पठाउनु भयो अख्तियारमा पठाएको पनि आज वर्षौँ भइसक्यो। अब चाहिँ मतलब त्यो पनि उहाँहरूले सामसुम गरिराखेकै अवस्था छ, सामसुमै पारिराखेका छन्। अर्को न्यारो बडीको त चाहिँ हेर्नु त्यो 1.26 करोड हजम गरेको कुरा पनि के अरे संसदीय समितिले नै छानबिन गरेको चाहिँ गरेको तथ्य प्रमाणसहित जनसमक्ष ल्याएकै हो, त्यो पनि चाहिँ मतलब त्यत्तिकै
चाहिँ सामसम पारिएको छ तपाईको चाहिँ नि क्यान्टोनमेन्टमा रहेका लडाकु त्यो अलि पुरानो केस होला क्यान्टोनमेन्टमा रहेका लडाकुहरुको लागि सरकारले निकासा गरेको रकम निकासा गरेको हरेक पल्ट निकासा भएका रकमहरु सबै निकासा भएका रकमहरु सबै चाहिँ मतलब इनाले बीचैमा चपकाए बीचैमा चपकाएका छन् र त्यो चपकाएको हिसाब गर्दाखेरि मा 5 अरब 6 अरबको चाहिँ हिसाब चाहिँ चपकाएको देखिन आउँछ त्यो पनि सामसम पारिएको छ एनसीएल एनसीएल त हेरोस् त बच्चाले चाहिँ फुकिराका छन् एनसीएल भाग शान्ति जय नेपाल गरेको एनसीएल एनसीएलका कुराहरु पनि त्यसले गर्दाखेरि मा अब चाहिँ जुन भन्नुभयो अब चाहिँ मतलब इनाले यस्तो गरिराख्या छन् यो चाहिँ उजुरी नै परेको छैन भन्न थाले भनेर उहाँले चाहिँ जुन हामीलाई आह्वान गर्नुभयो हाम्रो दाजुले अब त्यसमा चाहिँ के पर्यो भन्नला पनि हामीलाई पनि लाग्यो राष्ट्रको लागि यत्रो चाहिँ मतलब भाठामा न हामीले गर्दिउँ न त उजुरी अरूले कोही नभए भनेर उहाँको चाहिँ आह्वानमै हामीहरू सबैजना हुलै माधेर गएका हौँ यसमा चाहिँ मद्दत रह्यो वरिष्ठ अधिवक्ता बर्णबहादुर कार्कीजीको र हामी सबै गएका छौँ यो जनजागरण अभियानका पुरै मान्छेहरू पुरै हुलै गएका हौँ सबैको यो अभियान हो त्यहाँ चाहिँ मतलब टेक्निकल्ली प्राविधिक हिसाबले दुईजनाको चाहिँ नाम दस्तखत रहनु परेको मात्रै हो यो चाहिँ पुरा समूहगत रूपमा भएको प्रयास हो अब मैले प्रेम कवि सरलाई जोड्न चाहे हजुरले जुन 70 करोडको भ्रष्टाचार छ आज त्यस विषयमा गएर मुद्दा पनि हाल्नुभएको छ र जुन सरकारी निकायबाट अख्तियारले हाल्नुपर्ने उजुरी अख्तियारले गर्नुपर्ने काम हजुरको जुन व्यक्तिगत तर्फबाट हुँदैछ यो किन सोच्नुभयो र यो 70 करोडको घोटालालाई हजुरले कसरी लिनुभएको छ यसलाई अब हामीले चाहिँ के गरेका थियौँ भन्दाखेरि यो राष्ट्रिय एउटा जागरण अभियान अन्तर्गत हामीले चाहिँ विगत लामो समयदेखि देशमा भइरहेको राष्ट्रघात देशमा भइरहेको विदेशी राष्ट्रहरूको दलाली एमसिसी जस्ता दलाली र कालापानी लिम्पिया लेख लिम्पिया धुरा जस्ता चाहिँ विदेशीहरूले अतिक्रमण गरेका कुरामा सरकार निकम्मा साबित भएको छ त्यस्तै गरेर सरकारले जति पनि सुन तस्करहरू र चाहिँ तपाईँको यातायातका सिन्डिकेटहरू र यो भ्रष्ट ठेकेदारहरू यी सबैले मनोमानी गरिरहेका छन् र कतै सुरक्षा क्षेत्रमा पनि त्यस्तै बदमासी भइरहेको छ राष्ट्रको र समाजको सुरक्षामा पनि केपी ओलीको सरकार अत्यन्त निकम्मा साबित भएको छ यस क्रममा उनीहरूको निकम्मापन उनीहरूको भ्रष्टाचार उनीहरूको अनैतिक कामहरूको बारेमा अध्ययन गर्दै गइरहेका र बारम्बार यो जुन प्रेसको मुख थुन्नका लागि यो पत्रकारहरूलाई चाहिँ नि तपाईँको निरङ्कुशतापूर्वक दमन गर्नका लागि जुन अब विपक्ष बोल्दै बोल्दैन विपक्ष भन्ने पार्टी नै छैन यहाँ र त्यस्तो कुनै छैन यिनीहरू सब मिलेर तैचुप मैचुप गरेर राष्ट्रलाई लुट्ने राष्ट्रलाई दमन गर्ने राष्ट्रलाई बेच्ने राष्ट्रघात गर्ने कामहरू गरिरहेको दौरानमा यो चाहिँ तपाईँको बाई द वे यी यस्ता प्रकारका माफियाहरूकै बिचमा इनर कन्फ्लिक्टहरू हुन्छ नि त्यस्तो कन्फ्लिक्टको दौरानमा यो चाहिँ नि एउटा अडियो टेप आयो अडियो टेपमा प्रष्ट रूपमा के देखियो भने अब एउटा व्यापारीले भनिराखेको छ म 23 अरबमा दिन सक्छु प्रेस त्यसलाई 27 अरब पुर्याइएको छ तैपनि सञ्चार मन्त्री के भन्छ भन्दाखेरि होइन 28 अरब पुर्याउनुहोस् यसरी राष्ट्रको ढुकुटी गरिब जनताले तिरेको ट्याक्समाथि यसरी बर्मलुट मचाउने यसरी मनोमानी गर्ने कामहरू सञ्चार मन्त्रीले गरेको प्रष्ट देखिएपछि र देशमा होहल्ला मचिन थालेपछि यहाँ चाहिँ उल्टो चाहिँ प्रशासनले चाहिँ कयौँ मान्छेहरूलाई बाटोमा पिट्ने थुन्ने धम्की दिने कामहरू गरिरहेपछि अनि हामीले त यो त हुँदै भएन अचाग्ली भयो यसमा त यस्ता भ्रष्ट व्यक्तिहरू जो सप्रमाण बाहिर रेकर्ड आइसकेपछि र त्यसमा चाहिँ अझ प्रधानमन्त्रीले त 1.5-2 महिना अगाडि नै पाएको त्यो प्रधानमन्त्रीको चाहिँ पार्टीको महासचिव मार्फत यो रेकर्ड विजय मिश्र भन्ने एउटा युवा व्यवसायीले यो कुरा अगाडि ल्याएको र उनले चाहिँ त्यो ल्याइसकेपछि रेड ह्यान्ड जब सञ्चार मन्त्री पर्यो त्यसलाई ढाकछोप गर्ने उहाँहरूले कोसिस गर्नुभयो त्यति मात्रै होइन प्रधानमन्त्रीले निर्लज्जता साथ सारा मन्त्रीहरू चुलोमा राख्यो भने तिनीहरू सबैभन्दा योग्य र महान व्यक्तित्व भनेको गोकुल हो भनेर भन्नुभयो यसरी उहाँले चाहिँ चोख्याउन खोज्नुभएको र महान बनाउन खोज्नुभएको गोकुल के रहेछ भन्दाखेरि
त्यो त चाहिँ नि नाङ्गो भ्रष्टाचार गरेर त्यो कमिसन प्रधानमन्त्रीले बुझाउने मान्छे रहेछ यो कुरा प्रमाणित भएपछि अब अख्तियारले केही न केही कारबाही गर्नुपर्छ भनेर हामीले सोच्दाखेरि होइन नवीन शर्मा नवीन घिमिरे त झापकै मान्छे हो र प्रधानमन्त्री केपी ओलीले ल्याएको मान्छे हो सारा त्यहाँका पार्षदहरू के अरे सदस्यहरू छ नि प्रधानमन्त्रीले नियुक्त गरेको छ उनीहरूलाई त अख्तियारले केही गर्दैन भने पनि हामीले के भन्यौँ भन्दाखेरि कहीँ उनीहरूको वर्म जागिहाल्छ कि उनीहरूले कहीँ सत्यबोध गरिहाल्छन् कि तर हामीले चाहिँ उजुरी प्रक्रियाले दिएपछि त्यसमा उनीहरूले केही न केही नगरेर कसरी बस्ने कानुनले संविधानले एउटा चाहिँ सबै भक्ति भ्रष्टाचारलाई नियन्त्रण गर्ने भनेर राखेको आयोगले अब त्यहाँ चाहिँ नि अहिले चाहिँ यो अविलम्ब प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो चाहिँ नि गएर यो संचार मन्त्री पूर्व संचार मन्त्री गोकुल बास्कोटा र तत्कालीन सचिव महेन्द्रमान गुरुङ र यो चाहिँ नि विकल्प पोखरेल विकल्प पौडेल भन्ने सिइओलाई अहिले तुरुन्तै गिरफ्तार गर्नुपर्छ र यिनीहरूले लुटेको सम्पत्ति कहाँ कता राखेका छन् त्यो खोजीनीति गर्नुपर्छ यसमा सम्पत्ति शुद्धिकरणले पनि यी कुराहरू हेर्नुपर्छ भनेर यसलाई कानुनी रूपमा अगाडि ल्याउने सल्लाह भएपछि सर्वप्रथम अख्तियारलाई चाहिँ नि यो चाहिँ इमिडिएट क्षेत्र भ्रष्टाचारको अख्तियारको पर्यो त्यसो हुनाले अख्तियारमा यो कुरा दिनुपर्छ भनेर मलाई राष्ट्रिय यो जनजागरण अभियानका अभियन्ताहरू जस्तो हाम्रो वरिष्ठ प्रशासक हुनुहुन्छ हाम्रो चाहिँ नि आनन्दराम पौडेलजी र त्यस्तै गरेर चाहिँ नि अधिवक्ता वरिष्ठ अधिवक्ता हुनुहुन्छ यो कार्कीजी पूर्ण कार्कीजी र लगायतका साथीभाइहरूले मलाई चाहिँ के भन्नुभयो भने अब यो चाहिँ नि यो पहिले हामी अख्तियारलाई दिएर हेरौँ र यसमा चाहिँ जनदबाब एउटा सिर्जना भएपछि र प्रधानमन्त्रीले पनि नैतिकताको आधारमा अब चाहिँ उहाँको भ्रष्ट मन्त्रीले त नैतिकताको आधारमा भनेर राजीनामा दिएँ भन्छ जबकि ऊ जेल जानुपर्ने मान्छे हो र वास्तवमा चाहिँ नि प्रधानमन्त्री चाहिँ नि अब उहाँले चाहिँ नैतिकताको आधारमा राजीनामा दिएर उहाँले यो केसलाई निष्पक्ष रूपमा छानबिन गर्नका लागि एउटा अवसर दिनुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु अन्यथा होइन भने भोलि नेपाली जनताले बाहेक यदि कुनै प्रकारका संवैधानिक निकायले काम गर्दैन संविधानले काम गर्दैन भ्रष्टाचार विरोधी विभिन्न शक्ति र यो संस्थाहरूले काम गर्दैनन् भने नेपाली जनताले सडकमा आउनुपर्ने स्थिति उत्पन्न हुनसक्छ र त्यस्तो कुनै अप्रिय स्थिति आउन नदिनका लागि प्रधानमन्त्रीले चाहिँ र कम्युनिस्ट पार्टीले जसरी एमसिसीमा कम्युनिस्ट पार्टीले एउटा चाहिँ नि सच्याउने कोसिस गरिरहेको छ र हिजो चाहिँ नि राष्ट्रलाई राष्ट्रको सर्वसत्तालाई धरोटी राख्ने अवस्थामा पुर्याइएको एउटा चाहिँ नि अवस्थाबाट अहिले कम्युनिस्ट पार्टीले अलिकति नयाँ प्रकारको आशा जगाएको अवस्थामा भ्रष्टाचारको विरुद्ध पनि नेकपाभित्रैबाट पनि अलिकति चाहिँ नि केही कदमहरू चालिन्छ भन्ने विश्वासले हामीले यो निवेदन के अरे उजुरी दर्ता गरेका छौँ अब यसको बारेमा हामी चाहिँ हेर्छौँ एक दुई हप्तासम्म हामीहरू हेर्छौँ त्यहाँसम्ममा प्रधानमन्त्रीले आफै कानुनी बाटोबाट आफूलाई सफाइ लिन चाहन्छु भनेर पछाडि हट्नुभयो राजीनामा दिनुभयो भने र अख्तियारले पनि काम कारवाही सुरु गर्यो भने जसरी पञ्चायतकालमा राजाको शासनकालमा चाहिँ प्रधानमन्त्री चाहिँ यो चाहिँ के अरे गिरी होइन तुलसीगिरीलाई जसरी अख्तियारले गिरफ्तार गरेको थियो त्यसरी नै प्रधानमन्त्री केपी ओलीलाई पनि अख्तियारले गिरफ्तार गर्नुपर्छ भन्ने मेरो माग रहेको छ मैले यसैमा जोड्न चाहेँ एउटा सानो कुरा यसमा थपिहाल्नु कुरा के छ भन्नाला भने अहिले सुरुदेखि नै तपाईँले यो के अरे सेक्युरिटी प्रेस खरिदको विषयमा मात्रै उजुरी परे हो कि भन्ने तपाईँहरूलाई परे जस्तो छ तर हाम्रो उजुरीमा त्यो मात्रै छैन हाम्रो यो उजुरीमा सेक्युरिटी प्रेस खरिदको जुन अहिले चाहिँ अडियो टेप सहितको बाहिर आएको चाहिँ कुरा त छँदैछ त्यो त हुँदै अहिले तात्तातो तर त्यो सँगसँगै जुन कुराहरू उनीहरूले लुकाइराखेका छन्
4G, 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 4G,
अब यो अहिले हामीले अब त्यो अख्तियारलाई अलिकति छ विश्वास गर्नुपर्ने अझै पनि खाँचो परे हुनाले अहिले विकल्प नभएको हुनाले पनि जानै पर्यो नत्र भने अहिले पनि हामीले के देखिराखेका छौँ भने अख्तियारले पेटी करप्सनमा चाहिँ अहिले एक डेढ वर्ष यता पेटी करप्सनमा सक्रिय छ पेटी करप्सनको चाहिँ विरुद्ध अख्तियारको सक्रियता व्यापक देखिएको छ पेटी करप्सन भन्नाले कार्यान्वयन तहमा हुने भ्रष्टाचारलाई पेटी करप्सन भन्छ याद गर्नुहोला पेटी करप्सनमा मात्रै हात हालिरहेछ एउटा यो बाध्यता तपाईँहरूले मिडियाले व्यापक रूपमा उछाले गरेको कारणले ललिता निवास बालुवाटार जग्गा प्रकरणमा उसले हात हाल्न परेको कारण चाहिँ यो तपाईँहरूको यति उछाल्नु हो र जनदबाव यति पर्यो कि खपिन नसक्नु भएर बाध्य भएर त्यो अनुसन्धान गरेको होइन भनेदेखि अब चाहिँ माथिल्लो तहबाट शीर्षस्थ तहबाट हुने जेट भ्रष्टाचारहरू ठुला भयङ्कर भ्रष्टाचारहरू नीति निर्माण तहमा हुने भ्रष्टाचारहरू नीतिगत तहबाट हुने भ्रष्टाचारहरूमा हात हालेको छैन अघि पनि मैले सुरुमै उदाहरण दिएँ तर अहिले एक डेढ वर्षको यताको जुन सक्रियता देख्नु भएको छ अख्तियारको सक्रियता केवल पेटी करप्सनमा मात्रै सीमित छ पेटी करप्सन अर्थात् कार्यान्वयन तहमा हुने भ्रष्टाचार अर्थात् तल्लो तहमा जुन भनौँ न उपसचिव लेभल यस्तै त्यस्तै तल कार्यान्वयन तहका मात्रै चाहिँ मात्रै सक्रियता छ त्यसले गर्दाखेरिमा यो ठुला भ्रष्टाचारमा र ठुला बडाको चाहिँ सम्पत्ति छानबिनमा सम्पत्ति अस्वाभाविक सम्पत्ति छानबिनमा पुरा डराउँछ अब चाहिँ अब मैले अघि नै भने यत्र केस त अघि उदाहरणै दिएँ त्यो सबैमा उ चाहिँ अख्तियारले हात हाल्न डराउने नै हो जुन चाहिँ अब प्रेम गरी दाईले भन्नुभयो कि चाहिँ मतलब के छ भने उनीहरूले नियुक्ति गरेको उनीहरूका कृपामा नियुक्ति भएकाहरू यही नेताहरूका कृपामा नियुक्ति भएकाहरूले गाह्रो छ कि त्यसले गर्दाखेरिमा तपाईँको शङ्का जायज छ तैपनि हाम्रो बाध्यता छ अहिले अख्तियारमै जानुपर्ने बाध्यता छ हामी अझै पनि आशा गरौँ यो चाहिँ हाम्रो संविधान ऐन कानुन अनुसार नै चलोस् देश सिस्टमबाटै चलोस् देश ऐन कानुन अनुसार नै कारवाही भइदियो भने ऐन कानुन अनुसार नै कारवाही भइदियो भने हाम्रा संरचनाहरूले हाम्रा चाहिँ मजाले लोकतान्त्रिक संस्थाहरूले नै काम कारवाही सबै गरे भनेदेखि गर्दै गयो भनेदेखि अनि त्यसपछि के भन्छ भन्नाला भने जनता सडकमा ओर्लन पर्दैन देश एउटा आस्था र विश्वास जाग्छ अनि मान्छेहरू चाहिँ आफ्नो जागरुक भएर ऊर्जाशील भएर राष्ट्र निर्माणमा लाग्छन् राष्ट्र भविष्य निर्माणमा लाग्छन् राष्ट्रको सबै यही एकजुट राष्ट्रप्रति समर्पित भएर लाग्छन् क्रियाशील भएर लाग्छन् सृजनशील भएर लाग्छन् रचनात्मक काममा लाग्छन् यो यही काममा अल्लिन परेन जनताले तर हाम्रो अब नियम कानुन अनुसार नै सबै चल्ने हुन्थ्यो भन्ने कामना हाम्रो हो त्यसैको लागि अझै पनि त्यही आशा राखेर घचघचाउन गएका हौँ त्यसो भइदिए हुन्थ्यो देश बचाउन पाए हुन्थ्यो राष्ट्र बचाउन पाए हुन्थ्यो भन्ने चाहनाले अभिप्रेरित भएर गएका हौँ अब हामी कार्यक्रम अन्तिममा छौँ जुन अन्तिममा प्रशासन र अख्तियारले उहाँमाथि कारवाहीको कदम अगाडि नचाले भने हजुरहरू कसरी अगाडि बढ्नुहुन्छ हामी जनतामा जान्छौँ हामी जनसँग जनता नै सर्वोपरि हो र विभिन्न प्रकारका जनसङ्गठनहरूलाई आह्वान गर्छौँ र संयुक्त सङ्घर्षको लागि चाहिँ नि हामी एउटा वातावरण बनाउँछौँ र यो देशमा जुन मनमानी गर्ने सोच केही मान्छेहरूले जुन मान्छेहरूले केही चाहिँ नि यो अत्यन्त चाहिँ तपाईँको चाहिँ नि जनविरोधी चरित्र देखाएका छन् एउटा तानाशाही चरित्र देखाएका छन् जुन मनमानी अराजक चरित्र देखाएका छन् त्यस्ता तत्त्वहरूलाई नेपाली जनताले धेरै दिन सहन्छ भन्ने कुरामा हाम्रो विश्वास छैन हामी नेपाली जनताको ऊर्जाशीलता सङ्घर्षशीलता र बलिदानप्रति हामीलाई पुरा विश्वास छ नेपाली युवाहरू जाग्छन् नेपाली युवाहरूले कति मात्रै चाहिँ दुःख गर्ने कति सारा युवाहरू त 80 लाख युवाहरू आज विदेश दबाएका छन् यी डाकुहरूले यहाँभित्र चाहिँ आमाका लाम्टा चुस्ने कामहरू गरिरहेका छन् अब यसको लागि अब ती युवाहरू पनि फर्काउने प्रयासमा हामी हुनेछौँ होइन यही नै हो तपाईँहरूको विशेष गरेर मिडियाको चाहिँ भूमिका यसमा अलिक बढी आवश्यक पर्छ किन भन्नाले भने जनता जगाउनको लागि राष्ट्र जगाउनको लागि राष्ट्र जोगाउनको लागि पनि तपाईँहरूको चाहिँ भूमिका किनभने देखियो नि त तपाईँको चाहिँ नत्र भनेदेखि त ललिता निवास जग्गाको त्यो उदिनहरू कहाँ आउँथ्यो तपाईँहरूले ल्याएको तपाईँहरूले निरन्तर उछालिरहेको हुनाले त्यस हुनाले तपाईँहरूले चाहिँ मतलब जति उछाल्नुभयो त्यसलाई जति चाहिँ मतलब गरिरहनु भयो गुन्जायमान गरिरहनु भयो यो दबाब दिइरहनु भयो
आवाज बुलन्द गरिरहनु भयो र भनेदेखि अनि जनता पनि जाग्ने त्यहीँबाट हुँदैछ र अनि उनीहरूलाई पनि दबाब चर्को पर्ने रहेछ त्यसमा म त भन्छु कि तपाईँहरूको भूमिका यहाँ चाहिँ म चाहिँ आवश्यक छ अपेक्षित छ तपाईँहरूलाई चाहिँ म चाहिँ हामी चाहिँ आह्वान गर्छु हामीलाई समय दिनुभयो धन्यवाद यहाँहरूलाई धन्यवाद नमस्कार